ओके नमस्कार सबैजनालाई र हामीले होम किज गाइड किजहरू पढ्यौँ र यसका पोजिसन्सहरू पनि मैले देखाएको थिएँ। अनि आज हामी गइरहेको छौँ typing and deleting text. Now there is a certain typing, how to type and how to delete the text. For typing text in a document, you should click on the letters on the keyboard. If we are going to type, first we have to click the letters on the keyboard. For deleting text in the document, you should use the backspace. While deleting the text or a word or a document, we have to use the backspace key, and the backspace key is here. And I think backspace key is not showing here, and or delete keys, and just delete गर्नु पर्यो, and we will find the delete keys somewhere here. यहाँ हामीले देख्न सकिन्छ delete keysहरू, right? Now the backspace key will remove text from the behind to the left of the cursor position. Cursor जहाँनिर राखेको छ त्यहाँबाट हामीले delete गर्नु छ. If the cursor is this side, if the cursor is this side, you have to click from left side where the cursor is in the position. For typing numbers in a document, you should use the number lock or the use on the second row of the keys on the keyboard. मैले भने if we are going to type the numbers, यदि हामीले number type गर्नु पर्यो भने we have to press the press the number lock, and while pressing the number lock there is a certain bulb in number lock. त्यहाँनिर बत्ती बल्नुपर्छ, त्यहाँदेखि चाहिँ हामीले चलाउन सकिन्छ. यदि बत्ती बलेन भने नम्बर लकको केही काम हुँदैन, राइट? सेम एज क्याप्स लक, सेम एज लक, नम्बर लक, क्याप्स लक अझै स्क्रोल लक हुन्छ. एन्ड टाइपिङ क्यापिटल लेटर्स अब कसरी टाइप गर्नुपर्ने मैले भने टाइपिङ क्यापिटल लेटर्समा द क्यापिटल विच स्विच अन, मैले अस्ति हिजो मैले हेभ अलरेडी टोल्ड यु वी हेभ टु स्विच अन द क्याप्स लक. यहाँ छ we have to switch on the, you have to press the caps lock, you have to press the caps lock. If the caps lock switch is on, then we have to write the use the keyboard for typing. Then the caps lock on. Pressing the key before the typing, light will shine on the top of the other side of the keyboard that shows caps lock is on. To switch it off, type on the caps lock key before typing. Typing symbols, press and hold the keys and paste the keys with required symbol. अब symbols को लागि चाहिँ we have to press the shift keys. Shift keys हामीले press गर्नु पर्यो. There is a shift keys. We have to press shift keys. Then only we have to press symbol sign. यदि हामीले shift keys press गर्यो र 1 मा थिच्यो भने त्यो explanation चाहिँ हुन्छ. यदि shift हामीले प्रेस गरेन र 1 मात्रै थिच्यो भने त्यो एक्सप्लेनेसन साइन नआएर त्यसको 1 आउँछ, राइट? सेम एज 2 3 शिफ्ट थिचेर राख्यो भने पहिला शिफ्ट थिच्नु पर्यो, त्यहाँदेखि 2 थिच्यो भने @ आउँछ, 3 थिच्यो भने # साइन हुन्छ, 4 थिच्यो भने डलर साइन हुन्छ, 5 थिच्यो भने %. त्यसरी नै हामीले शिफ्ट नथिचिकन डाइरेक्ट लेख्यो भने त्यो @ डलर आउँदैन, पर्सेन्टेज पनि डाइरेक्ट 2 3 4 आउँछ. त्यसको लागि चाहिँ हामीलाई के हुन्छ कन्ट्रोल किज युज गर्नु पर्यो. त्यही हो कन्ट्रोल किजको काम. कसैमा 2 शिफ्ट किज अन द किबोर्ड, दुईटा शिफ्ट किज छ टु द बटम लेफ्ट एन्ड राइट. यहाँ लेफ्ट र राइटमा हुन्छ. एक साइड यहाँनिर देख्छ, एक साइड यहाँनिर हातले छेदेको छ, यहाँनिर चाहिँ यहाँनिर छ एउटा, यहाँनिर छ, राइट? नाउ नेक्स्ट मुभ टु द keyboard to the bottom and the shift key is used to access the stop symbols that are the one of the keys with the 2 character. मैले भने नि if we use shift key थिचिरहेर सिम्बल थिच्यो भने त्यो सिम्बल आइहाल्छ.
सिम्बल यदि हामीले सिफ्ट थिचेन र हामीले सिम्बलको लागि माथि थिच्यो भने त्यो सिम्बलको जग्गामा 1 2 3 4 आउँछ। द्याट इज द मेन प्रब्लम। त्यो हो खास चाहिँ हामीले यदि हामीलाई सिम्बल चाहियो भने डलर साइन # साइन एस्टेरिक साइन चाहियो भने हामीलाई पहिला सिफ्ट थिच्नु त्यहाँबाट थिच्नुपर्छ। टाइपिङ सेन्टेन्स अब कसरी टाइप गर्नुपर्ने टु गेट द स्पेस बिट्विन टाइप्ड वाज प्रेस द स्पेस। अब हामीलाई अलिकति स्पेसिङ चाहियो भने यहाँनिर स्पेस छ, त्यो स्पेसिङ चाहिनु लागि चाहिँ हामीलाई के थियो स्पेस बार थिच्नु पऱ्यो। क्रिएटिङ न्यू लाइन्स एन्ड स्पेस बिट्विन प्याराग्राफ। अब नयाँ लाइन र स्पेस दिनु लागि चाहिँ द एन्टर रिटर्न किज इज युज टु क्रिएट न्यू लाइन्स एन्ड स्पेस बिट्विन प्याराग्राफ। मेक स्योर द्याट द कर्सर इज फ्ल्यासिङ फ्रम द न्यू। कर्सर चाहिँ हामीलाई त्यो ब्लिङ भइसक्नु पऱ्यो र जहाँनिर हाम्रो कर्सर छ त्यहाँबाट हामी लेख्न सकिन्छ। र प्याराग्राफको लागि मैले एन्टर थिच्यो भने त्यो कुन चाहिँ प्याराग्राफमा जान्छ कर्सर अटोमेटिक त्यहाँ गइहाल्छ, फ्ल्यास भइहाल्छ। इट इज अल्सो युज टु अथराइज इन्स्ट्रक्सन आस्क द कम्प्युटर टु पर्फर्म। गाइड फर टाइपिङ। द कर्सर की सर्भ एज अ गाइड फर टाइपिङ। दे क्यान बी युज टु मुभ द पोजिसन अफ कर्सर कर्सर की सर्भ एज अ गाइड अफ टाइपिङ। टाइपिङको गाइड गर्छ। कर्सर किजले कहाँनिर टाइप गर्नुपर्ने, के गर्नुपर्ने, कहाँबाट स्टार्ट गर्नुपर्ने कर्सरले बताउँछ। दे क्यान बी युज टु मुभ द पोजिसन अफ द कर्सर। द कर्सर इज अ स्मल डाउनवर्ड लाइन द्याट फ्लिकर्स इन अ सेन्टेन्स वेल टाइपिङ। टाइप गर्दाखेरि सानो लाइन आउँछ, लट्ठी जस्तो हुन्छ, त्यो चाहिँ हाम्रो कर्सर हो। जहाँनिर हामीले जहाँ लेख्छौँ त्यो कर्सर त्यहीँ बस्छ। यदि हामीलाई लेफ्ट साइडमा लेख्नु भने त्यो कर्सर लेफ्ट साइडमा पुऱ्याउनु पऱ्यो, राइट साइडबाट थाल्नु पऱ्यो भने राइट साइडमा पुऱ्याउनु पऱ्यो। मुभ द पोजिसन अफ द कर्सर बाई क्लिकिङ द पोजिसन विथ द माउसबाट युज गर्नु पऱ्यो, कहाँनिर लाउनु पर्ने, राइट। द पोइन्टिङ डिभाइस। द पोइन्टिङ डिभाइस instead of typing directly, some items can be selected from the computer screen. For example, print or close button. अब हामीलाई instead of typing नगरेर or instead of typingको बदलामा डाइरेक्टली some item can be selected from computer screen हामीले सबै सेलेक्ट गर्नु पर्यो। फर इक्जाम्पल प्रिन्ट, त्यसलाई प्रिन्ट गर्नु छ अर क्लोज बटन क्लोज गर्नु छ भने, राइट। दिस क्यान बी डन युजिङ द पोइन्ट अर ड्र डिभाइस। पोइन्ट हुन्छ एउटा एरो हुन्छ, त्यो भन्छ पोइन्टिङ डिभाइस हुन्छ। जुन चाहिँ लट्ठी आएको छ त्यो कर्सर हो, पोइन्टिङ डिभाइस चाहिँ एरो भएर देखाइरहेको हुन्छ, सच एज अ माउसको पोइन्टर हुन्छ। नट अन्ली टु सेलेक्ट मात्रै होइन, बट ड्रइङ अफ लाइन, कर्भ एन्ड स्पेस इज अल्सो पोसिबल विथ सच डिभाइसेस। अदर इक्जाम्पल्स अफ पोइन्ट्स एन्ड ड्रज आर जोयस्टिक। अरू के हुन्छ भन्दाखेरि पोइन्टिङ डिभाइसहरू जोयस्टिक, लाइट पी, टच प्याड एन्ड ट्र्याक बल एन्ड टच स्क्रिन। हामीले यसो गऱ्यो भने हाम्रो यो पनि पोइन्टिङ डिभाइस हो, राइट। अहिले चाहिँ सबै फोनहरू टच स्क्रिन हुन्छ, द्याट मिन्स पोइन्टिङ डिभाइस हो। हाम्रो पहिला टच प्यानल हुन्थ्यो, हाम्रो जुन चाहिँ यहाँनिर साइडमा फोनको साइडमा टचहरू हुन्थ्यो, त्यो हामीले यसरी छोएरै गर्न सक्थ्यो, राइट। तर अहिले चाहिँ हाम्रो ह्यान्ड यो के भन्नु हाम्रो हातले नै हामीले चलाउन सकिन्छ, त्यस कारण टच स्क्रिन भनेको। द माउस, लेट्स मुभ टु द माउस। अब यो हाम्रो टाइपिङको के कतिवटा रहेछ, कसो रहेछ भनेर हामीले कर्सर भनेको के हो, पोइन्टर्स भनेको के हो, सिफ्ट किज भनेको के हो, सिफ्ट किजले के काम गर्छ, राइट। एन्ड वाट आर द फङ्सन्स अफ स्पेसिङ प्याराग्राफ, हाउ टु चेन्ज द प्याराग्राफ हामीले त्यो पढ्यौँ। हाउ टु युज द सिम्बल्स, राइट। हाउ टु टाइप द सिम्बल्स, हाउ टु टाइप द capital letters, how to make that how to make the letter to the capital letters हामीले त्यो पढौँ। Now next move to the mouse. The mouse is a pointing device used to point the particular place on the screen and select to perform one or more actions. You have aware that, and you all know that the mouse is a pointing device. हामीले सानै क्लासदेखि पढेर आएको माउस, किबोर्ड, मोनिटर, राइट। माउस, किबोर्ड, मोनिटर, युपिएस, सिपियु कतिजना पढेको छ, कतिजना पढेको छैन, राइट। जो जसले पढेको छैन अब यहाँ सुन्नु राम्रोसँगले। माउस इज अ पोइन्टिङ डिभाइस। माउसले चाहिँ के गर्छ, पोइन्ट गर्छ, कहाँ देखाउनु पर्ने माउसको काम हो। टु पोइन्ट अ पार्टिकुलर प्लेस भन्दा यदि मैले पेन्टिङ गरेको होला, पेन्टिङ गर्दाखेरि कहाँ देखाउँदै पेन्ट गर्नु पऱ्यो, माउसको काम हो त्यो। माउसको माउस युज गर्नु लागि भन्दा अगाडि चाहिँ हामीलाई ब्यालेन्सको लागि चाहिँ पेन्टिङ गर्नु पऱ्यो। एन्ड सेलेक्ट टु पर्फर्म वान मोर एक्सन्स 2.0 यहाँ देखाएको होला साइड 2.0
यहाँ देखाइरहेको छ 2.3 it can be used to select menu command देखाउन लागि resize windows selecting actions from the screen icon सबै सेलेक्ट गर्नु लागि माउस को काम चाहिँ the mouse primarily comprises of three parts तीनटा भन्छन् the buttons the left as and the handling area and the rolling objects बीचको चाहिँ स्क्रोलिङ हुन्छ स्क्रोल गर्छ एउटा थिच्ने हुन्छ एउटा ह्यान्डलिङ त्यसलाई ह्यान्ड गर्नुपर्ने बाइ डिफल्ट द ब्राउजर इज कन्फिगर टु वर्क फर द राइट ह्यान्ड चाहिँ हाम्रो युज गर्नुपर्ने डिफल्ट चाहिँ बाइ डिफल्ट भनेको चाहिँ प्रायः जस्तो राइट ह्यान्ड युज गर्छौँ क्लिक गर्छ राइट क्लिक गर्छौँ The left hand person can change the setting as per the needs. Put the right hand on the finger. The index finger goes on the left. The index finger goes on the left and the middle finger goes on the right button. Hold the mouse with the thumb and the ring finger. To click, press a button lightly and release immediately. Click on लगे हल्का छोड्नु पर्यो यहाँ भन्दैछ the index finger goes to the left button हुन्छ index finger यो हामीले पक्रिँदैछ पर्यो right and the middle finger goes on the right middle finger चाहिँ right मा जान्छ यसरी hold the mouse with the thumb the mouse pointers now what is a mouse pointer अब यो पोइन्टिङ डिभाइसमा चाहिँ अघि हामीले डिभाइसहरु पढ्यौं पोइन्टिङ डिभाइसको बारेमा पढ्यौं राइट त्यो चाहिँ डिभाइस मात्रै हो जस्तै हाम्रो टच स्क्रिन यसरी हामी जुन चाहिँ फोनबाट हामी चलाउँछौं त्यो पोइन्टिङ डिभाइस है नाउ माउस हामीले माउसको कसरी स्क्रिन साइज कसरी माउसले के काम गर्छ व्हाट इज माउस बाइ डिफल्ट कति माउसको कुन हुन्छ त्यो पढ्न माउस व्हाट एक्चुअली व्हाट माउस पोइन्टर्स द माउस पोइन्टर एरो टु द स्क्रिन पोइन्ट अन स्क्रिनमा देखाउन लागि द पोइन्टर चेन्जेस on its below this mouse pointer will appear as you move it to the around the screen it can also be move things कुनै चीजलाई हामीले यतादेखि उता सार्न लागि युज गर्छौं जस्तै यहाँ देखाइरहेछ पोजिसन अफ फिंगर्स while holding the mouse देखाइरहेछ माउस कसरी पक्रिनु एउटा हातले यतापट्टि यो बीचको फिंगर्स राइट त्यो हामीले चलाउनुपर्छ यसरी चलाउँदाखेरि यसरी लेफ्ट बटन देखाइरहेछ राइट बटन लेफ्ट राइट लेफ्ट राइट बटन लेफ्ट बटन स्क्रोल बीचको चाहिँ स्क्रोल गर्छ त्यसलाई सार्ने युज गर्छ पोजिसन अफ फिंगर्स कसरी युज गर्नुपर्ने त्यहाँ देखाएको छ नक्सामा it will appear as you move it to the around screen these pointers will help you also that you move it to the around the screen particularly if it is over text this shape can be seen when you are about to type text कुनै पनि टेक्स्ट टाइप गर्दाखेरि यो माउसको पोइन्टर्सहरु देखाउँछ कहाँ हुन्छ ब्लिङ्किङ भएपछि यस्तो कहाँ एरो भएर देखाएको हुन्छ this form will appear as you move it around the screen जहाँ जहाँ घुमाउँछ त्यहाँ त्यहाँ घुम्छ भन्दैछ while working on the web browser the pointer change the finger such as move it to over page this identifies hyperlink तर hyperlink भन्छ the pointer change the pointing finger symbol as a move it to the over page अर्को पेज मा हुन्छ त्यसलाई भन्छ hyperlink कुनै चीजलाई लिंक गर्न click the left mouse button once to the follow the hyperlink to another page क्लिक गर्यो भने अर्को पेज हुन्छ त्यसलाई भन्छ hyperlink now mouse operations now mouse operations all do not use the same mechanical operations but all of them accomplish the same tasks some of them use a tracking ball at the bottom and some of them use a type of light beam to detect the mouse of light some mouse do not use the some mechanical mouse धेरै टाइप हुन्छ वायरलेस हुन्छ वायर माउस हुन्छ मेकानिकल अपरेसन्स भन्ने माउस हुन्छ but all of them accomplish the same task सबैले एउटै काम गर्छ गर्नु चाहिँ जुनै माउस हामी त्यही काम गर्छ some of them use a tracking ball at the bottom and some of them use a light beam मात्रै युज गर्छौं कतिवटा चाहिँ ट्र्याकिङ बल युज गर्छौं त्यो माउसमा मोसन अफ माउस ल्यापटप्स are equipped with a small flat surface of sometimes with a very short stick for the performance same जब माउस अब माउसको तीनिरै हुन्छ equal to the small flat surface type हुन्छ त्यहाँनिर तिमीले देखेको हुन्छ ल्यापटपको the most
conventional kind of mouse has 2 or 3 buttons on its खासमा चाहिँ सजिलोको लागि तीनटा दुईटा माउस तीनटा दुईटा बटन भएको हुन्छ जस्तै लाइक दैट यहाँनिर छ These buttons are used for different actions. Using left button of the mouse, different operation like selection, dragging. हामीले using left button चाहिँ के काम गर्छ भन्दा चाहिँ different operation like selection, dragging, moving, pasting can be done. With the right button, we can open the text menu for the item if it is possible with the right button. यो incorrect हो यो पनि incorrect यहाँनिर हुन्छ र correct चाहिँ यसरी हो correct पक्रिनु पर्ने चाहिँ बाङ्गो टेढो भने सिधा पक्रिनु पर्यो यहाँनिर देखाएको छ कस्तो पाराले पक्रिनु पर्ने करेक्ट इनकरेक्ट पोजिसन्स अफ फिङ्गर्स इन द माउस अब आज हामी यहाँसम्म पढौँ टुमोरो विल कन्टिन्यू फ्रम द कमन युज अफ एक्सन एज इट इज फलोस कसरी गर्नुपर्ने के गर्नुपर्ने भोलि यहाँबाट पढौँ आई विल सो यु द भिडियोज टुमोरो अरू भिडियोमा कस्तो पाराले त्यो माउसको पोजिसन म भोलि पढाइन्छ